भारतदेखि विराटनगरसम्म रेलवे सञ्चालन निर्माण अन्तिम चरणमा पुगेको छ भारतको बथनाहाबाट मोरङको विराटनगरसम्म कार्गो रेलवे अविलम्ब सञ्चालनमा आउने भएको छ निर्माणको अन्तिम चरणमा पुगेको मालवाहक रेलवे सञ्चालक पूर्व तयारीका सम्बन्धमा उद्योग सङ्गठन मोरङमा भएको बैठकमा भारतीय रेलवे कटिहा डिभिजनका डिभिजनल म्यानेजर एसके चौधरीले विराटनगरदेखि कार्गो रेलवे अविलम्ब सञ्चालनमा ल्याउने जानकारी दिनुभएको छ छलफलमा उद्योग सङ्गठन मोरङका अध्यक्ष सुएस प्याकुरेलले मिरगन्ज पुलमा आएको अवरोधले गर्दा मालवाहक सवारीका साधन रिरोट गरिए ल्याउँदा उद्योगीलाई थप आर्थिक भार परिरहेको अवस्थामा मालवाहक माल रेलवे सञ्चालनले राहत दिने बताउनुभयो भारतीय रेलवे डिभिजनल रेलवे म्यानेजर एसके चौधरीले अठार दशमलव छ किलोमिटर लम्बाइ भएको भथनाहा विराटनगर रेलवेको काम अन्तिम चरणमा पुगेको बताउँदै नेपाल र भारत सरकारबिच प्राविधिक र प्रशासनिक प्रक्रिया पुरा भएको दसदेखि पन्ध्र दिनमा कार्गो रेल सञ्चालनमा ल्याउन सकिने जानकारी दिनुभयो विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले दुई देशीय व्यापार विस्तारका लागि महत्त्वपूर्ण कार्गो रेल सञ्चालनमा ल्याउन महानगरपालिकाका तर्फबाट पूर्ण सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो मोरङका सहायक प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले निर्माणको क्रममा देखिएका बाधा समाधानमा मोरङ प्रशासनको तर्फबाट पूर्ण सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छलफलमा विराटनगर भन्सार प्रमुख अधिकृत ताराप्रसाद सापकोटाले मिरगन्ज पुलका कारण आयात निर्यातमा समस्या आउँदा राजस्व सङ्कलन समेत प्रभावित भएको जनाउँदै कार्गो रेल सञ्चालनमा ल्याउन भन्सारको सहयोग रहने बताउनु भएको छ सङ्गठनका पूर्व उपाध्यक्ष एवं उद्योगी राकेश सु रानाले नेपालबाट भारतको विभिन्न स्थानमा उपचार गराउन र धार्मिक प्रयोजनका लागि यस क्षेत्रबाट जाने यात्रुको सङ्ख्या अत्याधिक रहेकाले थप गन्तव्य पहिचान गरी नयाँ रेल थप्नुपर्नेमा जोड दिए छलफलमा सङ्गठनका उपाध्यक्ष नन्दकिशोर राठी कार्य समिति सदस्य पारस लुनिया भारतीय रेलवे जोगबनी आइसिपी नेपाल रेलवे विभाग नेपाल आइसिपीका प्रतिनिधि लगायत उद्योगिक व्यवसायीहरूको उपस्थित रहेको थियो अब छिट्टै सञ्चालनमा आउने भारतदेखि नै यो रेलको भविष्य मा कस्तो प्रगति हुन्छ छिट्टै सञ्चालनमा आउने भनेर भनिएको छ तर हामी यसको अपडेट समयअनुकूल दिइ नै राख्नेछौँ तसर्थ देश नेपाल च्यानललाई अहिले सब्सक्राइब गर्नुहोला धन्यवाद